नमस्कार साथीहरु, वेलकम ब्याक टु अर न्यू भिडियो। सो आजको भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी कन्स्ट्रक्सन म्यानेजमेन्ट डिप्लोमा इन सिभिल इन्जिनियरिङ फिफ्थ सेमिस्टरमा सोधिने चाहिँ एउटा इम्पोर्टेन्ट न्युमेरिकलको बारेमा चाहिँ यहाँ अलिकति यहाँ यो चाहिँ सल्भ गर्न गइरहेको छौँ। यसको चाहिँ दुईवटा टाइपको न्युमेरिकल हुन्छ। एउटा टाइपको न्युमेरिकल चाहिँ हामीले पहिल्यै पनि भिडियोमा पहिले नै हालिसकेको छौँ। एउटा टाइपको सिपिएम एनी पटबाट आउने टाइपको भनेको चाहिँ यस्तो टाइप है, यस्तो टाइपको चाहिँ पिडिसिएस स्ट्रक्चर दिएको बेला चाहिँ यस्तो चाहिँ हामीले गरेका थियौँ पहिला नै। हामीले चाहिँ दुई तिनवटा भिडियो चाहिँ पहिला नै अपलोड गरिसकेका छौँ भनेपछि चाहिँ यस्तो टाइपको न्युमेरिकल पनि हामीलाई धेरैपटक चाहिँ छ सातचोटि चाहिँ यो क्वेसन ब्याङ्कमा सोधिएको छ है। सजिलो चार मार्क्समा अलिकति एउटा पेजमा अलिकति भन्यो एउटा पाँच फर्मुला लगाएर चाहिँ यो 2071 चाहिँ 71 चाहिँ यहाँ रेगुलर ब्याकमा सोधेको थियो 5 एमा। इफ टी नट इज इक्वल टु 5 डे, टिएम इज इक्वल टु 15 डे अथवा टिओ भनौँ है यसलाई, टिपी इज इक्वल 20 डे, फाइन्ड मिन टाइम, स्ट्यान्डर्ड डिभिएसन एन्ड भेरिएसन भनेको छ। यो चाहिँ सोधेकै छ, धेरै पटक नै सोधेको छ। यसरी हेर्नुहुन्छ भने चाहिँ यो 75 रेगुलर ब्याकमा पनि सोधेको छ, 74 रेगुलर ब्याकमा पनि, यस्तै अरू पनि हेर्न सक्नुहुन्छ तपाईँले। भनेपछि यो आज चाहिँ हामी 71 रेगुलर ब्याकबाट चाहिँ यो न्युमेरिकल गर्न गइरहेका छौँ। यसको अब सल्युसन भनौँ, सल्युसनमा चाहिँ हामीले फर्स्ट अफ अल गिभन कुरा चाहिँ के दिएको छ यहाँनिर हेरे, गिभन गरेर सिम्पली यहाँनिर गिभन दिएको छ टिओ इज इक्वल टु 5 डेज दिएको छ है, टिएम इज इक्वल टु 15 डेज दिएको छ, त्यस्तै टिपी इज इक्वल टु कति त 20 डेज दिएको छ है। अब म यो चाहिँ सब सेम सेम नै चाहिँ अलिकति फरक जान्छ, हामी भिडियो ल्याउन सेम सेम नै चाहिँ सबै चाहिँ यो गरेपछि चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है। अब यसको लागि चाहिँ हामीले एउटा फर्मुला चाहिँ सिम्पली हामी फर्मुला राखिदिन्छौँ है। वी नो द्याट एउटा फर्मुला छ हामीसँग मिन टाइम निकाल्ने फर्मुला, सबभन्दा पहिले चाहिँ मिन टाइम निकाल्छौँ हामी। वी नो द्याट मिन टाइम वान नम्बर भनौँ, मिन टाइम इज इक्वल टु एउटा हामीसँग फर्मुला छ तिनटैलाई जोड्ने है, T0 प्लस TM प्लस TP गर्ने, त्यसलाई चाहिँ केले डिभाइड गर्ने त 6 डिभाइड गर्ने, त्यसमा चाहिँ यो TM छ नि त्यसलाई चाहिँ हामीले 4 पनि मल्टिप्लाई गर्ने है ल। T0 प्लस TM प्लस T6 6 डिभाइड गर्ने, TMलाई चाहिँ 4 मल्टिप्लाई गर्ने फर्मुला ल, पुरै यहाँ छेक के छ है। र फर्मुला के भयो त T0 प्लस 4TM प्लस TP अपन 6 चाहिँ यहाँनिर फर्मुला हुन्छ। T0 प्लस TM प्लस TP बाई 6 गर्ने, TMलाई चाहिँ 4 मल्टिप्लाई गर्ने, यतिकै भयो है। अब सबै भ्याल्यु पुट गर्छौँ, यसमा केही पनि छैन, 5S को भ्याल्यु छ, 4 × TM भने 15 छ, प्लस TP भने 20 छ, अपन 6 छ, यसलाई सल्भ गर्दा चाहिँ सबैले सल्भ गर्दा कति आउँछ 40.17 डेज चाहिँ यसको पनि भ्याल्यु आयो भने चाहिँ 14.70 डेज चाहिँ मिन टाइम आयो। अब के निकाल्ने, भेरिएसन अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने हुन्छ। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हाम्रो स्टेप 2 जाउँ। स्ट्यान्डर्ड डेभिएसन यसलाई सर्टमा चाहिँ हामी एसडीले जनाउँछौँ। एसडीको फर्मुला के हुन्छ त भनेपछि टिपी माइनस T0 अपन 6 चाहिँ यसको फर्मुला हुन्छ है। टिपी कति दिएको छ यहाँनिर, टिपी भनेको चाहिँ यहाँनिर हुन्छ 20 माइनस T0 भने 20 माइनस 5 अपन 6 भनौँ, 20 माइनस 5 अपन 6 इज इक्वल टु कति आउँछ त यहाँबाट 2.5 डेज चाहिँ यसको पनि भ्याल्यु आयो। भनेपछि स्ट्यान्डर्ड डेभिएसन पनि सक्यो। अब भेरिएसन गर्छौँ है हामी, थर्ड नम्बरमा जान्छौँ। अब थर्ड नम्बर गएर चाहिँ भेरिएसन निकाल्नको लागि चाहिँ भेरिएसन भनेर चाहिँ के हुन्छ त, भेरिएसन निकाल्नको लागि यहाँ फर्मुला के हुन्छ भनेपछि एसडी भनेको स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु स्क्वायर रुट अफ भेरिएसन, यो चाहिँ यसको फर्मुला हुन्छ है। भेरिएसन निकाल्नको लागि यहाँबाट हामी स्ट्यान्डर्ड डेभिएसनको फर्मुला युज गर्छौँ। स्ट्यान्डर्ड डेभिएसन भनेको कति त, स्ट्यान्डर्ड डेभिएसन 25 स्क्वायर है इज इक्वल टु स्क्वायर रुट अफ भेरिएसन भनेको कति गर्छ, स्क्वायर रुट अफ भेरिएसन नै भयो है, केही फरक भएन। अब के गर्ने, स्क्वायरिङ अफ बोथ साइड गर्ने, दुइटै साइडमा स्क्वायर गर्दाखेरि के भयो त यहाँनिर एस के अरे स्क्वायर गर्ने, यहाँनिर यहाँ पनि स्क्वायर गर्ने, यहाँ पनि स्क्वायर गर्ने भनेपछि अब यहाँनिर चाहिँ के गर्छौँ भनेपछि यसको चाहिँ यहाँनिर यो 2.5 है, 2.5 यसको थियो यहाँनिर, स्क्वायर रुट अफ भेरिएसन निकाल्नु, 2.5 स्क्वायर गर्छौँ। अब हामी यहाँनिर चाहिँ 2.5 चाहिँ स्क्वायर कति आयो त हाम्रो यहाँनिर, 2.5 स्क्वायर भनेको चाहिँ यहाँनिर के आउँछ, 2.5 स्क्वायर भनेको चाहिँ यहाँनिर 6.25 आयो, 6.25 इज इक्वल टु स्क्वायर रुट अफ भेरिएसन आयो, भेरिएसन आयो भनेपछि अब ए अब स्क्वायर रुट अफ भेरिएसन भएन है, यो के लेख्थेँ मैले, यस्तो भएन, स्ट्यान्डर्ड स्ट्यान्डर्ड भेरिएसनको फर्मुला 2.5 छ इज इक्वल टु स्क्वायर रुट अफ भेरिएसन छ, स्क्वायर रुट अफ भेरिएसन छ। अब स्क्वायरिङ अन बोथ साइड गर्ने, दुइटै साइडमा स्क्वायर गर्दा 2.5 स्क्वायर इज इक्वल टु, यदि स्क्वायरले चाहिँ काट्यो भने चाहिँ भेरिएसन मात्र बाँकी रह्यो है। देयर फर भेरिएसन भने के भयो त, भेरिएसन इज इक्वल टु के हुन्छ त, स्क्वायर रुट अफ के अरे 2.5 स्क्वायर भनेर चाहिँ 6.25 यत्तिकै डेज भयो। लास्टमा चाहिँ के गरिदिने त, समरीमा लेखिदिने, समरी लेख्दा बेटर भयो है, समरीमा लेखिदिने। वान नम्बर गर्ने, मिन टाइम इज इक्वल टु 14.17 डेज, त्यस्तै स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु
2.5 days. त्यस्तै भेरिएसन इज इक्वल टू 6.25 days. मिन्स यतिकै हाम्रो आन्सर थियो. यसका साथै हाम्रो यति गरेर चाहिँ तपाईँले 4 नम्बर पाउन सक्नुहुन्छ है. यो फर्मुला र यो फर्मुला याद गर्नु चाहिँ 4 नम्बर पाउन सक्नुहुन्छ. यतिकै थियो है. यसबाट चाहिँ योबाट फरक चाहिँ सुत्दैन सबैमा चाहिँ यो 3 कुरा दिएको होला. फरक भएपछि हामी भिडियो ल्याउँला. फरक छैन भने चाहिँ ठिक छ. आज चाहिँ हाम्रो कन्स्ट्रक्सन म्यानेजमेन्टको हामी सबै चाहिँ न्युमेरिकल सकाइसक्यौँ. यसको थ्योरीहरू अन्य कुराहरू चाहिँ तपाईँले हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ. सबै इक्जाममा सोधेको अल थ्योरीहरू एउटैमा अनि समरीको रूपमा र सर्ट नोटहरू लगायत सबै कुरा चाहिँ हामी यो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ. सो आज यसैको साथ हाम्रो कन्स्ट्रक्सन म्यानेजर सबै चाहिँ सकिसक्यो भनेपछि भिडियो मन परेमा लाइक गर्नु नबिर्सनु होला. च्यानललाई सब्सक्राइब गरिदिनु होला. हामीसँग इन्स्टाग्राम अथवा फेसबुकमा पनि कनेक्ट हुन सक्नुहुन्छ. यसैका साथ थ्याङ्क्स फर वाचिङ एन्ड टेक केयर.